वेलकम अल। आज हामी चाहिँ एउटा नयाँ एपिसोड ल्याएर आएका छौँ स्पेस डेब्रिजको बारेमा। कुरा के हो भन्दाखेरि हामी जति पनि इन्टरनेटमा हाम्रो अर्थको पिक्चरहरू देख्ने गर्छौँ फ्रम स्पेस, एकदमै सफा निलो राम्रो देख्ने गर्छौँ है। तर हजुर हामीलाई थाहा छ स्पेसबाट हाम्रो अर्थको पिक्चर चाहिँ कस्तो देखिन्छ रियालिटीमा? आउनुहोस् एकपल्ट हेरौँ त। हो, यस्तै छ हाम्रो अर्थ। दिस इज द रियल पिक्चर अफ आवर अर्थ फ्रम द स्पेस। हो, यस्तै छ हाम्रो अर्थ। स्पेस डेब्रिज, स्पेस जङ्क, स्पेसको फोहोर एकदमै जम्मा भइरहेको छ। टेक्नोलोजीको ग्रोथ सँगसँगै स्पेसमा सेटेलाइट पठाउने काम एकदमै ऱ्यापिडली वेमा भइरहेको छ नि त होइन। त्यस कारणले चाहिँ सेटेलाइट पनि एकदमै धेरै छ अनि स्पेस जङ्क्सहरू पनि एकदमै धेरै बढिरहेको छ। अनि यो चाहिँ कसरी बढिरहेको छ, के भइरहेको छ, आज चाहिँ हामी यस नयाँ एपिसोडमा चाहिँ जान्ने कोसिस गर्नेछौँ। यसको सुरुवात हुन्छ अक्टोबर 4, 1957, जुन दिन चाहिँ सोभियत युनियनले चाहिँ आफ्नो सेटेलाइट चाहिँ लन्च गर्छ है। अब 1957देखि 2020सम्म आउँदा त होइन, अहिलेसम्म चाहिँ 20K+ भन्दा बढी एक्टिभ सेटेलाइटहरू छ कि त्यो स्पेसमा छ होइन, त्यो सबै वर्किङ स्टेटमा। अनि अब यो सेटेलाइट पुऱ्याउँदाहरू त लन्च भेहिकल अथवा रकेट भनौँ न होइन, चाहियो नि होइन। स्पेसमा जाने बित्तिकै तपाईँ यसले के गर्छ भन्दाखेरि सेटेलाइटले त छोडिदिन्छ, तर आफू चाहिँ के हुन्छ त भन्दाखेरि डेब्रिजको फर्ममा अथवा जङ्कको फर्ममा चाहिँ आफू चाहिँ यो अर्थको चाहिँ ग्राभिटेसनल फोर्सले चाहिँ अर्बिट गर्न थाल्छ। यसरी त डेब्रिज फर्म हुने भयो। अनि अर्को कुन वेले यस्तो डेब्रिज फर्म हुन्छ भन्दाखेरि सेटेलाइटको एज त अब 2-3 डेकेड्स हुन्छ। अनि त्यसले त काम गर्न छोड्छ। अनि छोडिसकेपछि के हुन्छ भन्दाखेरि अब यसलाई त कसैले कन्ट्रोल गर्दैन नि त। कन्ट्रोल नगरेपछि आफै एउटा वेमा चाहिँ घुमिराख्ने भयो अर्थको अर्बिटमा। अनि बिस्तारै त्यसको नट बोल्टहरू सबै निस्किन थाल्छ अनि आफै डिसेम्बल हुन थाल्छ नि त। अनि त्यसपछि टुक्रिँदै जान्छ अनि डेब्रिज भएर बस्छ। अनि अर्थको चाहिँ एकदमै पुलमा चाहिँ अब यसले चाहिँ अर्बिट गर्दै बस्ने भयो। अनि अर्को हुन्छ बक्स सेटेलाइट, जसले स्पेस स्टेसनहरूमा चाहिँ सामान पुर्याउने काम गर्छ। अब सामान त पुर्याउँछ, सामान पुऱ्याइसकेपछि अब उताबाट एस्ट्रोनटले पनि रिसिभ गर्छ होइन गइसकेपछि। अनि तर त्यो बक्स सेटेलाइट चाहिँ एस्ट्रोनटले कन्ट्रोल गर्न सक्नुहुँदैन कि। अनि त्यसैले गर्दाखेरि चाहिँ सामान रिसिभ गर्यो अनि बक्स सेटेलाइट चाहिँ जस्तै छ त्यस्तै गरेर चाहिँ अब त्यो पनि अर्बिटमा घुम्ने भयो। जङ्क चाहिँ त्यसरी हुने भयो। यो भयो मेन 3 कारण। एउटा चाहिँ लन्च भेहिकलले गर्दाखेरि हुने भयो, एउटा चाहिँ सेटेलाइटको एजले गर्दा हुने भयो, अनि एउटा चाहिँ सामान पठाउने बक्स सेटेलाइट चाहिँ आफै नै जङ्क भएर बस्ने भयो। यिनीहरू चाहिँ अब मेन वे भयो चाहिँ स्पेस डेब्रिजको कसरी चाहिँ फर्म हुन्छ भन्ने चाहिँ मेन भयो। अनि अब यत्रो धेरै चाहिँ कसरी भयो त? स्पेस सेटेलाइटहरू जुन चाहिँ स्पेस डेब्रिज भएर बसिरहेको हुन्छ, अर्बिट गर्दै जाँदा एकअर्कामा ठुकिन्छ अनि झन् साना साना टुक्रामा कन्भर्ट हुन्छ। अनि डेब्रिजहरू धेरै धेरै नजिक भएर घुम्न थाल्छ, जस कारण चाहिँ यसले एक्टिभ सेटेलाइटलाई पनि एकदम हार्म गरिरहेको छ। अनि यो करेन्ट सिचुएसन हेर्ने हो भने चाहिँ एभरेज 1 इयरमा चाहिँ एउटा एक्टिभ सेटेलाइट चाहिँ स्पेस डेब्रिज चाहिँ हिट गरेकै हुन्छ अनि ड्यामेज गरेकै हुन्छ। जस कारणले गर्दाखेरि चाहिँ यो सेटेलाइट पठाउने कन्ट्रीहरूलाई चाहिँ मिलियनको लसहरू चाहिँ हुन जाने गरेको छ। अनि एउटा स्पेस डेब्रिजको चाहिँ स्पिडको कुरा गर्ने हो भने चाहिँ यसको कम्तीमा पनि 5600 km/hसम्म पनि यसले अर्बिट गर्न सक्छ। यसको स्पिड भनेको एकदमै हाई हुन्छ, जसले एकदम सानो स्पेस डेब्रिजले पनि यसलाई हिट गर्यो भने एक्टिभ सेटेलाइटलाई यसले ड्यामेज गरिदिन सक्छ। करेन्ट सिचुएसन हेर्दा स्पेस डेब्रिजको 128 मिलियन स्मलर देन 20 सेन्टिमिटर छ भने 1 मिलियन प्लस त नियरली 1 देखि 10 cm को डेब्रिजहरू मात्रै छ। अनि ठुल्ठुलो डेब्रिजको कुरा गर्ने हो भने त लगभग 50,000 प्लस 10 cm एबभ चाहिँ स्पेस डेब्रिज भएको छ। तर अहिलेको करेन्ट सिचुएसन हेर्दाखेरि चाहिँ अहिले स्पेस डेब्रिजदेखि हामीलाई केही पनि डर छैन, किन भन्दाखेरि यसको एभरेज डिस्टेन्स पनि दुईटाको 190 किलोमिटर छ। त्यसैले गर्दा अहिले पनि केही पनि बिग्रेको छैन। तर फ्युचरमा हेर्ने हो भने चाहिँ यसले एकदमै हार्म गर्न सक्छ, एकदमै प्रब्लम क्रिएट गर्न सक्छ। अहिले जस्तै हामी इन्टरनेट चलाइरहेको छौँ, अहिलेसम्म मोबाइल जति टेक्नोलोजी सब फेल हुनसक्छ स्पेस डेब्रिजको कारणले गर्दा चाहिँ। न पछि हामी भविष्यमा कुनै स्पेस लन्च गर्न सक्छौँ, स्पेसमा कुनै पनि स्पेस मिसनहरू लन्च गर्न सक्छौँ, न मार्समा जान सक्छौँ, न कतै केही गर्न सक्छौँ स्पेस डेब्रिजको कारणले गर्दाखेरि चाहिँ। अब यसको इक्जाम्पल हेर्ने भने चाहिँ हाम्रो ग्राभिटी मुभीमा पनि देखाएको छ स्पेस डेब्रिजको कारणले चाहिँ कसरी स्पेस स्टेसनमा आउँछ डेब्रिज अनि सबै तस नस गरिदिन्छ। अनि यसले चाहिँ के गर्छ भन्दा त मेन प्रब्लम अब जुन स्पेस स्टेसनमा गइरहेको हुन्छ एस्ट्रोनटहरू फिक्स गर्नको लागि सबै बनाउनु पर्छ। अनि त्यो गराउँदाखेरि चाहिँ एकदमै प्रब्लम आउँछ। अब लाग्यो भने पनि मर्ने हो कि अब त्यस्तो ठाउँमा होइन, सबै प्रब्लमहरू चाहिँ एकदम क्रिएट गरिरहेको छ स्पेस डेब्रिज।
सोलुसनको कुरा गर्दा चाहिँ ठुल्ठुलै स्पेस एजेन्सिज कम्पनीहरूले चाहिँ रिमुभ डेब्रिज मिसन चाहिँ गर्ने भनिरहेको छ होइन, पहिलेदेखि नै चाहिँ भनिरहेको। अनि फर्स्टमा चाहिँ यसले 2000 अप्रिलमा पनि लन्च गरेको थियो स्पेस एक्स CSR 14बाट एउटा सेटेलाइट, जसले चाहिँ चेक मात्रै गर्ने यो स्पेस डेब्रिज यो सफा गर्न चाहिँ कसरी चाहिँ हामीले गर्न सक्छौँ भने त्यसले टेस्ट मात्रै गर्नको लागि चाहिँ लन्च गरेको थियो। अब भविष्यमा पनि यिनीहरूले चाहिँ स्पेस डेब्रिजको लागि चाहिँ काम गर्नै पर्नेछ, किन भन्दाखेरि अब यसले काम गरेन भने चाहिँ अब भविष्यमा हामीले अरू कुनै पनि विकल्प नखोजे हुन्छ। अब सेटेलाइट नपठाएर स्पेस डेब्रिज चाहिँ अब कम हुने होइन, किन भन्दाखेरि एउटा डक्टर केस्लर साइन्टिस्टले पनि भन्नुभएको थियो, केस्लर सिन्ड्रोम भनेर चाहिँ एउटा थ्योरी दिनुभएको छ, जसमा चाहिँ अब अहिले नै एक्जिस्टिङ सेटेलाइटहरू चाहिँ यत्तिकै छोडिदिने हो भने पनि यो ठोकिँदा यति स्मलर पिसमा जान्छ। अब यसको स्पिड पनि त्यत्तिकै हुन्छ, स्मलर पिसमा कन्भर्ट भयो भने एकदमै डेब्रिज चाहिँ पुरै अर्थलाई नै घेरिदिन सक्छ, जस कारणले चाहिँ धेरैहरू प्रब्लमहरू फेस गर्न सक्छ। अब त्यस कारणले चाहिँ यो अहिलेका एजेन्सिजहरूले चाहिँ अब नयाँ नयाँ मिसन गरेर चाहिँ डेब्रिज चाहिँ जसरी भए पनि हटाउनै पर्ने चाहिँ यसको सोलुसन चाहिँ स्पेसबाट जसरी पनि हटाउनु पर्ने छ। अब एउटा चाहिँ नेट फालेर पनि एउटा मिसन गर्ने भनेको थियो। अब एउटा सेटेलाइटमा चाहिँ नेटहरू हुन्छ, अब नेट चाहिँ ठ्याक्क डेब्रिजमा फालेर अनि सक गरेर चाहिँ त्यसलाई ल्याउने पनि मिसनहरू त्यो धेरै मिसनहरू बनाइरहेको छ। भविष्यमा चाहिँ अब यसले केही प्रब्लमहरू निम्ताओस् भनेर चाहिँ एकदमै ठुल्ठुलो मिसन गर्नु जरुरी छ। टेक्नोलोजी ग्रोथ सँगसँगै यसको रेमिडिजहरू पनि स्पेस डेब्रिजको रेमिडिजहरू पनि खोज्नु चाहिँ अब साइन्टिस्टहरू एकदमै लागिरहेको छ। स्पेस एजेन्सीहरू चाहिँ अहिलेसम्म काम गरिरहेको छ र गर्ने पनि छ भविष्यमा। यति नै थियो आजको एपिसोडमा स्पेस डेब्रिजको बारेमा। अनि हजुरहरूलाई राम्रो लाग्यो भने चाहिँ तल कमेन्ट गरिदिनु होला। अनि स्पेस डेब्रिजको बारेमा चाहिँ के हजुरहरूले थाहा पाउनु भएको चाहिँ सब लेखिदिनु होला। अनि पछि अब चाहिँ यसपछि चाहिँ कस्तो चाहिँ हजुरहरूलाई चाहिँ भिडियो हेर्न मन लागेको छ तल कमेन्ट डाउन गरिदिनु होला। थ्याङ्क यू।